मिडिया सिन्डिकेटको विषयमा कुराकानी गर्दैछौँ. विशेष गरी रवि लामिछानेले चाहिँ आफ्नो परिश्रमितमा सरकारबाट आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर सरकारबाट बाहिरिने निर्णय गर्दै गर्दा उहाँले मिडियाको कारण चाहिँ मानिसहरूलाई सिद्ध्याउन खोजेको, आफूलाई सिद्ध्याउन खोजेको कुराहरू उठ्न थालेपछि यहाँनिर मिडियाभित्र भइरहेको अनियमितताको धेरै ठुलो कुराहरू चल्न थालेको छ, हल्लाखल्ला हुन थालेको छ. आज यसै विषयमा हामी विशेष कुराकानी गर्दैछौँ एलिजर तामाङसँग. उहाँ चाहिँ विभिन्न किसिमका समाजसेवामा लामो समय रहेर काम गर्दै गर्दा उहाँले मिडियाको कारण भोग्नुभएको दमनहरू, उहाँको छुट्टै किसिमको अनुभवहरू छन् त्यसलाई पनि समेट्दै पछिल्लो कुराहरूलाई हामी जोड्छौँ राजनीतिक कुराहरूलाई पनि. सर, यहाँलाई स्वागत छ, नमस्कार. नमस्कार, धन्यवाद. यो जुन मैले अघि पनि भने रवि लामिछानेले एउटा विषय उठाए, त्योभन्दा पछि यो राष्ट्रिय चासोको विषय भने मिडियाभित्रको सिन्डिकेटको विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ? रवि लामिछानेले भनेको जुन त्यो मिडियाको कारण चाहिँ मर्नसम्मको बाध्य हुने, उसलाई सिद्ध्याउने खेल खेलिएको कुराहरू छ, मिडियालाई तपाईँले कसरी भन्छ? त्यस्तो किसिमको देख्नु भएको छ हजुरले? मिडियाको बारेमा भन्नुपर्दाखेरि चाहिँ मिडिया चाहिँ यो राज्यको चौथो अङ्गको रूपमा लिइन्छ र सबैको अब विचारले मिडियाको हिसाबमा हेर्दाखेरि मिडियाले सही तथ्य कुराहरूलाई समाचारहरू संप्रेषण गर्ने अधिकार त छ. तर मैले यसो विचार गर्दै गर्दाखेरि अहिलेको यो वर्तमान परिस्थितिहरूलाई अथवा विगतको के कुराहरूलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ मिडिया अलिकति आफ्नो दायराभन्दा बाहिर गएको हो कि जस्तो लागिरहेछ. आफ्नो जिम्मेवारीभन्दा बाहिर गएको जस्तो लागिरहेछ. साथसाथै जुन अब म रवि लामिछानेको चाहिँ मैले पहिला नै भनिरहेको छु, उहाँ पनि एउटा मिडियाकर्मी नै थियो र मिडियाकर्मीबाट भएको हिसाबले उहाँ मिडियाले नै उहाँले विरोध गरेर बोल्नुभयो, त्यसको विजितको विषयमा उजागर गर्नुभयो. यो कुरामा चाहिँ म पनि सपोर्ट गर्छु. किनभनेदेखि चाहिँ ऊ मिडियाबाट आएको हिसाबले मिडियाभित्र के हुन्छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ क्या. मिडियाले के गर्छ, के कतिसम्म गर्न सक्छ भन्ने कुराहरू चाहिँ उसले आफैले नै यो अनुभव गरेर आएको कुरा हो, त्यसलाई प्रस्फुटन गरिदिएको छ. त्यही हिसाबले चाहिँ म अर्को कुरामा चाहिँ म सपोर्ट गर्दिनँ. तर उसले त्यो जुन कुराहरू रेज गर्यो, यो कुरामा चाहिँ उहाँले सही कुरा रेज गर्नुभएको जस्तै मलाई लागेको छ. मिडिया सिन्डिकेसनको बारेमा तपाईँ कुरा गर्दै हुन्छ, मिडियाले गर्ने दमन, दुर्व्यवहार, आवाजविहीनहरूको आवाज नबनेर सत्ताको विज्ञापनको आवाज बनेको कुराहरू सत्य हो, तपाईँले के देख्नुहुन्छ? उहाँले भन्नुभए अनुसार चाहिँ कतिपय नाम चलेका राष्ट्रिय पत्रिकाहरू, राष्ट्रिय टेलिभिजनहरूले चाहिँ सही तथ्य के अरे प्रमाणहरू प्रुफहरू नलिएकन कुनै पनि व्यक्तिको, कुनै पनि संस्था, कुनै पनि के व्यवसाय व्यवसायको व्यक्तिहरूको विषयमा त्यत्तिकै लेखिएको त्यो कुरो चाहिँ मैले पनि देखेको कुरा हो र मैले पनि भोगेको पनि छु त्यो सम्बन्धीमा. अनि त्यही हिसाबले गर्दाखेरि चाहिँ म एउटा कुरो चाहिँ के भन्छ भने मिडियाले आफ्नो के अरे अधिकार अनुसार जुन समाचार संप्रेषण गर्ने अधिकार त छ, तर सही तथ्य के हो त्यो चाहिँ पत्ता लगाउनु पर्छ. तर अहिलेको हाम्रो मिडियाहरू चाहिँ हावा भएको छ, कसैले फोनको भरमा भनिदिएको के अरे भरमा न्युज लेखिन्छ र आफ्नो आँखाले त्यसको सही तथ्य के हो भन्ने कुरा उसले खोजनीति पनि गर्दैन. कसैले यस्तो भएको छ अरे भने ऊ त्यहाँ पुग्दा पनि त्यो घटनास्थलमा पुग्दा नै पुग्दैन. अनि उसको भ्यू बढाउनको निम्ति अथवा उसको अनि चर्चा परिचर्चा आउनको लागि उसलाई एउटा समाचार नपाइरहेको पनि हुनसक्छ. आफ्नो के अरे कार्यव्यस्तताले त्यो ठाउँमा पुग्न नसक्ने अवस्थामा पनि अरूले भनेको भरमा चाहिँ समाचार संप्रेषण गरेको पाइन्छ. अनि यो कारणले गर्दा चाहिँ धेरै अनि के अरे समाचारहरू त्रुटि देखिने र धेरै समाचारहरूमा चाहिँ अनि के अरे सत्य तथ्य नआइकन र कसैको जीवनमा असर परिरहेको कुराहरू चाहिँ मैले पनि प्रशस्त देखेकै कुरा हो. यो चाहिँ भन्न खोज्नुभएको वर्तमान मिडियाहरूमा रवि लामिछानेले जुन किसिमले आरोप लाए उनले भनेको भन्दा अझै तपाईँले थपेर भन्नुभयो, अहिलेको समाचार संस्थाहरू चाहिँ तथ्यपरक समाचारहरू लेख्दैनन् भन्ने खालको कुरा गर्नुभएको जस्तो मैले बुझेँ. यो कुरा सही हो? कति मिडियाहरूले चाहिँ लेखेको होला हजुर, तर कति मिडियाहरूले राष्ट्रिय एकदम ठुलो मिडिया भन्ने जुन उहाँले नाम पनि निकालेको छ रवि लामिछानेले, त्यो ठुलो ठुलो मिडियाहरूको त्यो जुन राष्ट्रिय के अरे मिडियाहरू हो र तिनीहरूले पनि मैले कति मिडियाहरूले चाहिँ सत्य तथ्य संरक्षण गरेको भेट्दैन. यो कुरो चाहिँ मेरो आफैले भोग्यो कुरो एउटा म घटनालाई भन्न चाहन्छु. तपाईँ आफैले पनि मिडियाको कारण ठुलो दमन भोग्नु भएको छ, ठुलो मिडियाले तपाईँमाथि पनि ठुलो खेल खेलेको छ, तपाईँले यही अनुभव बताउनु खोज्नु भएको जस्तो बुझेँ. अलिकति बताउनुहोस् न तपाईँको यो कुराहरू पनि. यही मिडियाहरूको यो कारणले गर्दा मैले पनि 17 दिन थुनामा बस्नु परेको छ. यही भार भाइको कारणले हो? यही भार भाइ भन्दा पनि म नाम निकाल्न चाहन्न, कुनै एउटा मिडियालाई दोष दिन पनि चाहन्न. तर मिडियाले सही अनि समाचार संरक्षण नगरेको हुनाले चाहिँ मैले पनि 17 दिन थुनामा बस्नुपर्ने बाध्य बनाएको छ. अनि यो चाहिँ कसरी भयो भन्ने कुराहरूमा म अलिकति छोटकरी रूपमा भन्न चाहन्छु कि जब
2072 सालमा भूकम्प गयो भूकम्प गइसकेपछि म एउटा मानवताको हिसाबले पनि आफ्नो म काठमाडौँ बसे पनि आफ्नो गाउँ जान मन लाग्यो त्यहाँदेखि त्यति बेलाको समयमा यो टेलिफोनदेखि लिएर हरेक कुराहरू त्यसपछि बाटो जानलाई पनि धेरै गाह्रो परिस्थिति थियो अनि सुरुमा म धादिङमा गएर धादिङमा त्यहाँको अब सिडिओ साई सिडिओहरूसँग यताउता गरेर धादिङमा जुन उद्धार कार्यहरू भइरहेको थियो त्यो उद्धार गरेर गरेको हेलिकप्टरमा चढेर म गाउँ पुगेँ तर मैले एउटा दृश्य के देख्यो भनेदेखि हाम्रो गाउँ सबै चलाप त्यो एरियाको एउटा पनि घर बाँकी रहँदैन थियो सबै भत्किसकेको अनि मान्छेहरू तर्सित भएर चाहिँ अलिकति माथि डाँडा छ अन्त जङ्गल छ त्यो जङ्गलमा गएर बसेको मैले भेट्यो तर एउटा कुरो के हो भनेदेखि मान्छे तर्सित भएर जङ्गलमा त गयो गइसकेपछि एउटा कुरो खानेकुराको अभाव अर्को भन्दा नि महत्त्वपूर्ण मान्छेलाई आवश्यक भनेको पानी हो त्यो पानी कुवा थियो त्यो कुवामा कति नै पानी हुन्छ र त्यो मान्छेले त्यहाँबाट पनि पानी राम्रो पानी पनि खान नपाउने हिलो पानी खानुपर्ने अवस्था त्यसो भने सबभन्दा बिजोग चाहिँ बच्चाहरूको देखेँ क्या मैले अनि अब ठुलो ठुलोहरू त एउटा सहनशीलता पनि हुन्छ बुझ्नुहुन्छ बच्चाहरू चाहिँ जङ्गलमा त्यत्तिकै खान नपाएर पानी नपाएर रुइरहेको अवस्थामा देख्यो रुइरहेको अवस्थामा देखेपछि मेरो काठमाडौँसँग चिनजान थियो र काठमाडौँको कुनै एनजिओ अथवा एनजिओहरूसँग मेरो राम्रो सम्बन्ध थियो र म त्यति बेला एनजिओमै काम गरेको थियो त्यही हिसाबले मैले कुराकानी गरेर 46 बच्चालाई हामीले रेस्क्यु गर्ने निर्णय गऱ्यौँ त्यो हाम्रो कुरो के गर्यो भनेदेखि त्यति बेलाको समय मैले गर्दै गर्दाखेरि कसो गरेँ भनेदेखि त्यत्तिकै अनि त्यसले लिएर आएको पनि होइन मैले सबभन्दा सुरुमा उहाँहरूको आमा बुवाहरूसँग सरसल्लाह गरेँ र सरसल्लाह चाहिँ जो जतिले आफ्नो छोराछोरीहरू पठाउन चाहनुभयो त्यो छोरा आमा बाउहरूलाई चाहिँ आफैले लिएर आउनु धादिङबेसीसम्म भनेर मैले भनेँ र आमा बुवाहरू आफैले नै धादिङबेसीसम्म लिएर आउनुभयो र धादिङबेसीमा ल्याइसकेपछि मैले एउटा कुरो के गरेँ भनेदेखि चाहिँ मलाई बालबालिका सम्बन्धी अनि काम गरेको कारणले गर्दा भोलिपछि नियम कानुनमा के छ भन्ने कुराहरू अलिकति चाहिँ ज्ञान थियो त्यही हिसाबले मैले के गरेँ भनेदेखि त्यहाँको बाल कल्याणको मान्छेलाई जानकारी गराएँ त्यहाँको सिडिओ साहबलाई जानकारी गराएँ अनि त्यसपछि मैले सिडिओ साहबबाट र अनि बाल कल्याणको मान्छेले के भन्यो भनेदेखि मैले बच्चाहरूलाई यस्तो अवस्थामा देख्यो हेर्नुहोस् अब यो बच्चाहरू तपाईँहरूले लालन पोषण पोषण अब राख्न सक्ने अवस्था छ भने तपाईँले राख्नुहोस् मैले यहाँसम्म चाहिँ मैले लिएर आएको छु र उहाँहरूको आफन्तहरू पनि आएको छ अनि त्यही हिसाबले तपाईँहरूको के छ व्यवस्था छ कि छैन बच्चाहरू रेस्क्यु गर्ने अवस्था छ कि छैन भनेर सोध्दै गर्दाखेरि त्यति बेलाको समयमा सिटिओले पनि केही पनि छैन हामीले केही गर्न सकिँदैन भन्ने कुरो गऱ्यो र त्यसपछि त्यहाँको बालकालीनको मान्छेले पनि अहिले हामीसँग स्टाफ त छैन बस्नलाई ठाउँ छैन हामीले कहाँबाट यत्रो बच्चालाई पाल्न सक्छ र यत्रो बच्चालाई खुवाउन सक्छ अनि यो त्यसमा तर्सिस अवस्थामा छ सबैजना भन्ने कुरा आएपछि हामीले काठमाडौँका केही मेरो चिनजान व्यक्तिहरूसँग मैले समन्वय गरेर काठमाडौँ लान्छु भन्दाखेरि मैले प्रस्ताव राखेँ प्रस्ताव गरेदेखि अनि सिडिओ साहबले के भने डाइरेक्ट अनि त्यहाँको बालकालीनको मान्छे चाहिँ तपाईँले राख्न सक्नुहुन्छ व्यवस्था गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँहरूले सक्दैन भनेपछि त्यो बच्चाहरू काठमाडौँमा अनि पठाउनलाई सिडिओ साहबसँग मैले पेपर चाहिँ माग्यो उहाँले एउटा कुरो के भन्नुभयो भनेदेखि यति बेलाको समयमा हामीले कहाँ खोज्न जानु पेपर हाम्रो स्टाफ पनि छैन अरू कुरो यो बच्चाहरू लानको लागि पेपर बनाउनको लागि चाहिँ अनि त्यहाँ के अरे नागरिकता चाहिन्छ आमा बाउको बच्चाहरूको जन्मदाता चाहिन्छ त्यहाँदेखि हाम्रो पनि स्टाफ चाहिन्छ अफिस छैन यस्तो अवस्थामा यो मानवताको हिसाबले तपाईँलाई लिएर जान सक्नुहुन्छ के पऱ्यो भने मलाई फोन गर्नु भनेर भन्नुभयो तर त्यति बेलाको समयमा राष्ट्रिय मिडिया भनौटाहरूले चाहिँ नेगेटिभ के अरे हामी धादिङबाट काठमाडौँ नआइपुग्दै गर्दाखेरि टेलिभिजनमा पुरा प्रसारण गरिसक्यो गरिदिएर रहेछ यसरी बच्चा ओसार पत्र गर्दैछ के हेर्दैछ बाल कल्याण यिनीहरूले यसरी गर्दैछ यसरी ओछ खास हामीले त लुकी छिपी ल्याउन खोजे पनि होइन हामीले त एउटा मानवताको हिसाबले त्यति बेला मानवतालाई कोही मान्छे मर्न लाग्छ बच्चाहरू गाह्रो अवस्थामा छ भनेदेखि त्यो उद्धार गर्नु त्यो मान्छेलाई बचाउनु कोसिस गर्नु त मानवताको कुरा हो नि त त्यही हिसाबले हामीले सम्बन्धित ठाउँलाई हामीले पहल पनि गरेको हामीले भनेको पनि हो तर उनीहरूले गर्न नसकेपछि त्यो बच्चाहरूलाई त्यहाँ चाहिँ अल्पत्र छोडिने कुरा त भएन नभएपछि त्यो बच्चाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले र केही ट्रमाबाट अथवा त्यो भूकम्प बेलामा ट्रमाबाट घर नबुन्जेलसम्म हुन्छ कि के अब त्यो बच्चाहरूको अब परिस्थिति के हुन्छ त्योसम्म भए पनि उसलाई संरक्षण दिने काम त मान्यताको हिसाबले सबै मान्छेको दायित्व हो नि त अनि त्यो दायित्व पुरा गर्दै गर्दाखेरि पनि नेगेटिभ रूपमा के भने चाहिँ एउटा स्कुलले यस्तो गर्दैछ एनजिओले यस्तो गर्दैछ भन्दा नेगेटिभ के अरे समाचारहरू संरक्षण गर्यो तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ त्यो समाचार संरक्षण गर्दै गर्दाखेरि त्यो मिडियाको मान्छेले मलाई एक शब्द पनि कसैले फोन गरेन अथवा एक शब्द पनि सोधिनँ क्या के भइरहेछ के भइरहेछ अथवा त्यो मिडियाको मान्छेहरू त्यो ठाउँमा पुगे भए त्यसको समस्या त देख्थ्यो नि त उनीहरू त्यो ठाउँमा पनि पुग्न सकेको छैन उनी त्यो ठाउँमा पनि गएन
अनि त्यो बच्चाहरुको परिस्थिति पनि उनीले देखेन र त्यसपछि लिएर आएर धादिङ बेसीमा जुन अब मैले एउटा होटलमा राखेको थियो होटलमा आएर भिडियो सिडियो बनाएर चाहिँ मैले नदेख्ने गरे अथवा कुनै कुरा अब मिडियाहरुले मलाई त्यतिबेला कसरी ल्याए कस्तो अवस्था छ भने सोधेको पनि थियो त्यसले चाहिँ त्यो भिडियोहरु अनि अपलोड गरेर हुन्ने नहुने नेगेटिभ अनि बच्चा ओसार पर्दै गर्छ बम्बईमा बेच्दै छ भन्दै अनि के अरे न्यूज संरक्षण गरेछ भन्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि त्यो समाचार संरक्षण गर्दै गर्दाखेरि सम्बन्धित मान्छेले उनीहरूले सोधेको भए चाहिँ सत्य तथ्य त थाहा हुन्थ्यो नि त त्यति बेलाको समयमा तपाईँ ऊ त्यो जुन सिडिओसँग जुन वार्तालाप गर्दै गरे बेलामा त्यसपछि हामीले बच्चा काठमाडौँ ल्याइसकेपछि पनि हामीले डाइरेक्ट हाम्रो घरमा लिएर गए पनि होइन हाम्रो अफिसमा लिएर गए पनि होइन हामीले सबभन्दा सुरुमा केन्द्रीय बाल कार्यालयमा छिराएको हामीले जिल्लाबाट त हामीले पेपर पनि पाएन र अनुमति नै नपाएपछि उनीहरूले मौलिक हिसाबले अनि हामीलाई अनुमति दियो भनेर कुरा गरेपछि हामीले चाहिँ अब यो चाहिँ अब केन्द्रीय त छ नि त केन्द्रले चाहिँ केही न केही आदर देला भन्ने हिसाबले हामीले डाइरेक्ट केन्द्रमा गएर हामीले बाल कल्याणसँग कुरा गरेको हो त्यो कुनै पनि त्यसपछि न्युज नै के आयो भनेदेखि चाहिँ के अरे बालबालिका यसो गर्दा नाक ढुङ्गाबाट पक्राउ भन्ने चाहिँ हामीले त पक्राउ गरेको पनि होइन हावा लाग्यो कि मलाई त्यो सबभन्दा यति राष्ट्रिय मिडिया जुन एकदम चर्चित एकदम ठुलो राष्ट्रिय मिडियामा त्यस्तो घटना घट्यो सुन न त्यस्तो घटना घट्यो सुन न त्यहाँ चाहिँ ल नाक ढुङ्गामा पक्राउ 46 बच्चा ओसार पसाकेर पनि नाक ढुङ्गामा पक्राउ ल हेडलाइन के त्यत्रो दियो हामी अनि मिटिङ गर्दैछौँ हामी केन्द्रीय कार्यालयमा छौँ न्युजलाई चाहिँ पक्रिएको छौँ हामी आफै आएको कसैले बोलाएर आएको पनि होइन केन्द्रीय कार्यालय हामीलाई ठाउँ थाहा थियो त्यो ठाउँमा गएर चाहिँ हामीले अब कानुनी हिसाबले हामीले यो हामी यो ठाउँमा जानुपर्छ यसरी हामीले अनुमति लिनुपर्छ भन्ने हामीलाई हामीमा ज्ञान भएको हिसाबले हामी त्यसै प्रक्रियामा जाँदैछ तर पनि उनीहरूको न्युज सर्वेक्षण के आयो भनेदेखि चाहिँ ल यिनीहरूलाई पक्राउ दुईवटा गाडी पक्राउ यतिको मान्छे यसरी आउँदै थियो नाक ढुङ्गाबाट पक्राउ गरेर त्यति बेलासम्म हामीले कसैले पक्राउ पुलिस आएको पनि थिएन कुनै पनि व्यक्तिले हामीलाई फोन गरेको पनि थिएन केही पनि गरेको थिइनँ त्यो गाडीमा स्वयं म छु डाइरेक्ट कल्पित समाचार आयो त्यति बेला त्यति कल्पित एकदम अब त्यो हेडलाइन पनि मैले भने नि पक्राउ गरेँ अरे हामीले कसैले पक्रेको पनि थिएन नि त उनीहरू त्यति बेला त्यस्तो समाचार लेख्दै गर्दाखेरि केन्द्रीय बाल कल्याणमा आएको भए त्यस बच्चाहरूको परिस्थिति कस्तो थियो भनेर देख्थ्यो होला तर उनीहरू आएन क्या अनि यसै हिसाबले गर्दाखेरि यस्तै घटनाहरू धेरै छ यो त मेरो एउटा सानो घटनाको कुरा हो भनेदेखि चाहिँ तर यस्तो घटनाहरू त कयौँ छ यो गलत समाचार सम्प्रेषण गरेको कारणले गर्दा कति मान्छेहरू हत्या भएको छ कतिको बिजनेस गएको छ कतिको जीवन डमाडोल भएछ मान्छे मर्न समेत बाध्य बनाउँछ क्या नसक्ने मान्छे त मर्छ नि त अनि यो इतिहासहरू हामीले हेऱ्यौँ भनेदेखि मिडियाको कारणले गर्दा मान्छे मरेकोहरू पनि छ तपाईँको यो जुन महाभूकम्प भन्दापछि जुन उद्धारको कार्य तपाईँले रेस्क्युको कार्य बालबालिकाहरूले गर्नुभयो त्योभन्दा पछि मैले पाएको जानकारी अनुसार जुन एनजिओमा तपाईँ काम गर्दै हुनुहुन्थ्यो हुनसक्छ त्यसमा केही कागजी त्रुटिहरू भएको हुनसक्छ तर तपाईँले भन्नुभयो मानवीय हिसाबले हेर्ने हो भने हामीले एउटा उद्धारको काम गरेका थियौँ भनेर तपाईँले भन्नुभयो मैले पाएको जानकारी अनुसार तपाईँहरूले काम गरिराख्नु भएको त्यो एनजिओ त्यो मिडियाकै कारणले बन्द भयो भन्ने पनि सुने के हो यो चाहिँ यस्तो छ मिडियाको कारणले भन्दा पनि त्यसपछि अब हामीलाई जुन केस लगाइदियो मानव पोसाक प्रसार तथा बेचबिखनको मुद्दा लगाइदियो यो समाचार संरक्षण गरेकै के अरे उसमा चाहिँ हावा न्युजकै आधारमा कुनै एउटा निकायबाट त्यस्तो पनि हामीलाई पसल गर्यो तर पनि एउटा कुरो सत्यताको जहिले पनि जित हुन्छ भन्छ नि तर त्यति बेला हामीलाई अनि सत्य जुन हाम्रो सिडिओ साहबाट नै हामीले अनि उहाँकै आँखाको अगाडि सबै कुरो भनेर नै लिएर आएको कारणले गर्दा प्लस हामीलाई केन्द्रीय कार्यालयमा हामीले बैठक बस्ने बेलामा हामीले जुन उहाँलाई अनुमति मागेको थियो उहाँहरूले सुक्रमाबाट नहुन्जेलसम्म बच्चाहरूको जुन दिमागहरू खलबले छ अनि ऊ भएको छ त्यो भसन नहुन्जेलसम्म चाहिँ तपाईँहरूलाई संरक्षणको लागि हाम्रै रोबरमा राख्छु भनेर राखेको थियो काठमाडौँमा तर पनि हामीलाई ओसार पसार तथा मानव बेचबिखनको मुद्दा लगाइदियो क्या अनि तर हामीलाई कसरी बजायो भने हामीले त प्रक्रियामा त आएको हुने हामीले कुनै मान्छेले बेच्न लाग पनि होइन हामीले उ गर्न खोजेको पनि होइन जस मानवको हिसाबले हामीले उस गर्नेको हामीले त्यति बच्चाहरूलाई भोलि पछि गाउँ फर्कने अवस्था नभए कुनै एनजिओसँग काम गर्दै होला कुनै अब हामीले त्यो संस्थासँग मिलेर अथवा कुनै एउटा स्कुलसँग मिलेर हामीले काम गर्थ्यौँ होला तर हामीले सुरुमा त मानवताको हिसाबले मान्छेलाई बाँच्न आधार बनाउनु जस्तै अहिलेको समयमा अहिले टर्कीमा भूकम्प गएको छ कति हङ्गामा छ घर छैन खाने पानी छैन अब उनीहरूलाई अनि खानेकुरा छैन हरेक कुराबाट समस्या हुन्छ नि त त्यतिको मानवको हिसाबले त जसकोलाई पनि जसलाई रेस्क्यु गर्न त पाउँछ नि त अनि त्यो बचाउन त पाउँछ नि त मान्छे मरिरहेछ मर्न दिनु त मानव त होइन नि त अनि भएकोलाई दिने हो त्यति बेला त अनि त्यति बेला हामी जोसँग पनि हामीले सम्म नै गर्न सक्थ्यौँ तर पनि हामीले त्यो
त्यही कारण गर्दा हामी जुन अब संस्था चलाउने व्यक्तिहरू थियो र संस्था चलाउने व्यक्तिहरूलाई नै केस लगाइदिएर थुनामा राखिसकेपछि त्यहाँको महलै अर्कै भइसक्यो, त्यहाँदेखि एनजिओ नै बन्द भयो। भनेपछि तपाईँहरू एक हिसाबले भन्ने हो भने मिडियाको भ्रामक अपकल्पित समाचारको कारण, त्यति बेलाका केही मिडियाहरूको कारण, आफैलाई मेन मूलधारका मिडिया भन्नेहरूको कारण अथवा ठुलो मिडिया भन्नेहरूको कारण तपाईँहरूले सर्वस्व गुमाउनु भयो। तपाईँको कुराको संक्षिप्त कुरा मैले त्यही बुझेँ, संस्था गुमाउनु भयो होइन, गुमाउनुको ठुलो कुरो भएन, संस्था भन्ने कुरो पछि पनि हामीले अर्को रेज गर्न नै सकिन्छ ठुलो गर्न। तर एकजना म नाम खोल्न चाहँदैन, त्यति बेला हामीसँगै परेको छैन, एकजना म्याम हुनुहुन्थ्यो, त्यो ठुलो स्कुल चलाएर व्यक्ति हुनु स्कुल चलाएर बसेको व्यक्ति हुनुहुन्थ्यो, मैले बच्चा ल्याएर उहाँको स्कुलमा हामीले राखेको थियो र त्यो स्कुलको बारेमा नेगेटिभ के अरे समाचार लेखेको गर्ने कारणले गर्दा उहाँहरूको के अरे जीवनमा ठुलो वज्रपात भयो क्या। एउटा कुरो के छ भने स्कुल बन्द भयो, स्कुल उहाँहरूले बेचेर जानुपर्ने अवस्था आयो। त्यति मात्र होइन, मैले अहिले सुनेको छु त्यो दिदीले भिडेको पनि छैन त्यो म्यामलाई, उहाँहरूको पारिवारिक हिसाबले डिभोर्स भयो भने छ, उहाँहरूको परिवार कस्तो राम्रो चलिरहेको थियो मिडियाकै कारणले, यो मिडियाकै कारणले गर्दा भनेको त्यो समस्याकै कारणले गर्दा उहाँहरूको त्यो अनि के अरे जीवनमा पनि धेरै प्रभाव के अरे दुःखदायक कुराहरू भएको देखिन्छ क्या। अब भनौँ न परिवार नै भाँडियो, डिभोर्स भन्ने बित्तिकै उहाँहरूको परिवार कति सुन्दर आनन्द थियो, हरेक कुरा सम्पन्न थियो, अहिले उहाँहरूको जुन अब त्यहाँबाट अब डिभोर्सै भइसक्यो भनेपछि त त्यो ठुलो कुरो भयो क्या त्यहाँ। हजुर, मलाई त्यो कुरामा चाहिँ अहिले चिन्तित लागिरहेको छ क्या, यो सही समाचार संरक्षण नगरेको हिसाबले मान्छेको जीवनमा यसरी चाहिँ समस्यामा परिरहेको हुनसक्छ। यति मात्र होइन, तपाईँ हेर्नुहोस् न अहिले यो कति युट्युबरहरू उसहरू हुन्छ नि त, यो काण्डै काण्ड निकालिदिन्छ क्या, काण्डले काण्ड काण्ड भन्छ अनि अर्काको जीवन मिलाउने भन्दा पनि भत्काउनेमा धेरै गइरहेछ। अनि त्यसपछि त्यो कुराहरू सत्य तथ्य त के हो भने उनीहरू न्यायलाई पनि होइन खास हो भनेदेखि, उनीहरू अब न्याय दिने दिलाउन सक्ने मान्छे पनि होइन, उनीहरूलाई भ्यू बढाउनु छ, उनीहरूलाई अलिअलि भए पनि पैसा झराउनु छ, त्यति मात्र त हो नि त गर्नु खोजेको। अनि त्यसको उसमा चाहिँ अर्काको लाइफलाई नै कसो गरिन्छ, ड्यामेज गरिरहेको छ। हुन त यो गलत पक्ष पनि छ अनि राम्रो पक्ष पनि छ, अनि यो देशमा यो संसार नै भएन भन्ने पनि धेरै कुराहरूमा इफेक्ट पर्छ। तर मेरो भनाइ चाहिँ के हो भनेदेखि चाहिँ मिडियाकर्मीहरूले चाहिँ सही संरक्षण चाहिँ गर्नुपर्छ, यदि त्यो गरेन भनेदेखि चाहिँ मान्छेको जीवन मिडियाकै कारणले गर्दा हत्या आत्महत्या गर्नेदेखि लिएर अनि के अरे विभिन्न किसिमका कुराहरूबाट घाटा खानेदेखि लिएर आफ्नो जीवन बर्बादमा परिरहेको। रवि लामिछाने पूर्व गृहमन्त्री रवि लामिछानेले भन्नुभयो जस्तै उहाँको केसमा, रवि लामिछानेको केसमा उहाँले केही मिडिया र केही मिडिया सञ्चालकको नाम पनि लिनुभयो, त्यस्तै रविलाई सिद्ध्याउने खेल मिडियाले खेलेको हो, मिडिया रविलाई सिद्ध्याउने उहाँलाई नराम्रो बनाउने उहाँको पद खोज्ने काम रविले त एकलौटी रूपमा मिडियालाई मात्र दोष लगाउनु भएको पनि देखियो, यसलाई कसरी लिनु भएको छ कि मिडियाले नै भूमिका खेलेको हो रविलाई सिद्ध्याउने? यस्तो हुँदो रहेछ क्या, रविले जुन इस्युको गर्नुभयो, रविले सिद्ध्याउने भन्दा रविको चाहिँ आफ्नो मिस्टेक पनि थियो। रविको विषयमा भन्नुपर्दा कि उहाँले देशको नियम कानुन विधि विधानलाई नमानिकन उहाँ म त्योभन्दा माथि हो भने यो चर्चा परिचर्चाले कारणले गर्दा उहाँले एउटा केही समयमा केही राम्रो कामहरू गरे एउटा त्यसले मान्छेको जनताको मन जित्न सफल भएर त्यसपछि चाहिँ म चाहिँ डन रहेछ, म चाहिँ एकदम नियम कानुन नमान्नु पर्ने रहेछ भने उसले जुन प्रक्रियाहरू जानु पर्ने त्यो नगरेको देखिन्छ। त्यसको बारेमा लेख्नु सही संरक्षण पनि हो, तर त्यसमा चाहिँ हामीले गलत भन्न सकिनँ। तर एउटा कुरो के हुँदो रहेछ, रवि लामिछानेले के भन्दै थियो भनेदेखि अब म प्रधानमन्त्रीमा गएछु, प्रधानमन्त्रीको अगाडि यसरी कान्तिपुरमा हेडलाइन यत्रो देखाइदिन्छ, त्यसले एउटा कुरो प्रभाव किन पार्दैन भने मिडियामा त यत्रो चर्चा परिचय भइसक्यो भन्ने कुराले मैले कसरी त्यसले भोलिपछि न्यायालयदेखि लिएर हरेक समाजमा भएको मान्छेहरूको त्यो सोच विचारमा पनि परिवर्तन अथवा त्यसमा केही न केही इफेक्ट पर्न सक्दो रहेछ क्या। त्यही कारणले गर्दा चाहिँ रविले निकालेको त्यो जुन अब समाचार गलत समाचारले गर्दा मान्छेमा इफेक्ट पर्छ भन्ने कुरो चाहिँ सही नै हो, तर रवि लामिछानेको बारेमा जुन मिडियाले त साह्रै त्यस्तो नराम्रो कुरा त म लेखेको देख्दिनँ, उहाँको त अब यो जुन कुरा हुनसक्छ त्यसलाई खतल खतल मात्र गरेको देखिन्छ। रविलाई सिद्ध्याउनेमा मिडियाको चाहिँ भूमिका छैन, त्यो रविले सिद्ध्याउने भन्दा पनि मिडियाले अलिकति के पुसिङ गरेको हो नगरेको चाहिँ होइन, तर रविले चाहिँ आफू गलत बाटोमै थियो, त्यही कारण त मिडियाले लेख्नु ठिकको कुरो पनि थियो त्यसमा चाहिँ। अब हामी कार्यक्रमको अन्तमा छौँ, अब जुन मिडियाभित्रका सिन्डिकेटका कुराहरू छन्, केही समय अगाडि हामीले एकजना सञ्चारकर्मीसँग पनि कुरा गरेका थियौँ, उहाँले हामीलाई के भन्नुभएको थियो भने मिडियाले जो वास्तविक पीडित छ उनीहरूको आवाजलाई सुन्दैन, केवल विज्ञापनको लागि पहुँचवालाहरूको आवाज चाहिँ मिडिया बनिराखेको जस्तो देखियो भनेर उहाँले भन्नुभएको थियो।
तपाईं लामो समयदेखि समाज सेवामा हुनुहुन्छ विभिन्न किसिमका सामाजिक कार्यहरू तपाईले गर्नु भएको छ मैले अघि भने जस्तै मिडिया चाहिँ पहुँचवाला र विज्ञापन दाताको पछि हिनेको जस्तो तपाईलाई लाग्छ मलाई के लाग्छ भन्छ कि चाहिँ अब मिडिया अलिकति पहुँचवालामा हिनेको पनि हुन सक्छ जस्तो लाग्छ मलाई अब त्यसको दुई धार हुन्छ कुनै सबै मिडिया फेरि त्यसमा लागेछ भने पनि भन्न मिल्दैन सबै कुनै मिडिया लागे नलागेको पनि भन्न मिल्दैन त्यो अब त्यो आफू हामीले यो कसरी डिफिनिसन गर्ने भन्ने कुरामा भर पर्छ अनि अर्को कुरो छ नि मिडियाको कारणले गर्दा चाहिँ मान्छेको जीवनमा प्रभाव चाहिँ धेरै पर्छ त्यही कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने ठुलो ठुलो मिडिया नेपाल देशका संसार क्षेत्रमा काम गरेको मिडिया कर्मीहरूलाई के पनि सजेस्ट गर्न चाहन्छु भनेदेखि तपाईँ यदि कुनै घटना तपाईँले थाहा पाउनुभयो भने त्यो घटनामा तपाईँ जानुहोस् भन्छु कि पहिला बुझ्नुहोस् त्यसपछि सही संरक्षण गर्नुहोस् भन्छु क्या यदि गलत छ भने गलतै लेख्नुहोस् सही छ भने सही गर्नुहोस् अनि हामीले त्यो सही सहीलाई सही नै भन्नुपर्छ गलतले गर्ने भन्नुपर्छ नि त त्यस्तो समाचारहरू संरक्षण गर्न चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु तर त्यो कसैले फोनको भरमा कसैले भनेको भरमा कसैको हेडलाइन देखेको भरमा तपाईँ न्युज संरक्षण नगर्नुहोस् भन्छु त्यसले गर्दा तपाईँहरूले संरक्षण गरेको हिसाबले कसैको मान्छेको जीवन बर्बाद हुनसक्छ कसैको घरबार बर्बाद हुन्छ कसैको बिजनेस बर्बाद हुनसक्छ होइन त्यति मात्र होइन यो देशलाई पनि बर्बाद पाउन सक्छ अनि त्यही हिसाबले चाहिँ सही संरक्षण गर्न चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु मिडिया कर्मीहरूलाई हुन्छ सर हजुरले यो समय दिनुभयो आफ्नो धेरै कुराहरू आफ्नो अनुभवहरूलाई पनि र मिडियाभित्रका विभिन्न कुराहरूलाई तपाईँले आज खोल्ने र पर्दाफास गर्ने समय दिनुभयो गर्नुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अन्तमा केही भन्न मन छ हजुरलाई अरू केही भन्न चाहन म अन्तमा पनि यही भन्न चाहन्छु यो म बिन्दी गर्न चाहन्छु कि मिडिया कर्मीहरूले सही संरक्षण चाहिँ गरिदिनुहोस् यो गर्यो भनेदेखि चाहिँ धेरै मान्छेहरूलाई त्यो जुन आफूले समाचार संरक्षण गरेको कारणले गर्दा धेरै मान्छेको जीवन बाँचोस् के धेरै जीवन मान्छेको जीवनमा चाहिँ पोजिटिभ भाइब आओस् भन्ने म चाहन्छु अनि त्यही कारणले गर्दा त्यस्तो संरक्षण सूचनाहरू संरक्षण गरिदिनु म अनुरोध गर्दै मेरो दुई सप्ताह राख्न दिनुभएकोले हजुरको मिडियालाई पनि धन्यवाद दिँदै हजुरको सहकर्मी सबैलाई धन्यवाद दिँदै म मेरो दुई सप्ताह धन्यवाद हजुर धन्यवाद